युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ, नेपालको हवाई सेवा अथवा नेपालले नेपाल एयरलाइन्सले युरोपमा उड्न सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ, हाम्रो पर्यटन क्षेत्र कोमा गइसकेको छ। यस कारणले गर्दा म सम्माननीय सभापति महोदय मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सम्माननीय सभापति महोदय सरकारसँग परामर्श गरेर सम्माननीय सभापति महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्ने छ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ। मान्य सदस्य समय सकियो। सम्मान्य सभापति महोदय, सम्मान्य सभापति महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्मान्य सभापति महोदयले आज भोलि जहिले पनि विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु, यही अनुरोध गर्दछु। दिवंगत सडक दुर्घटना हवाई दुर्घटनामा दिवंगत हुनुभएकाहरूलाई परिवारलाई क्षतिपूर्ति दिने कुरामा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र पुनः एकपटक दिवंगत सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै स्वास्थ्य लाभ गरिराख्नुभएका क्याप्टेनप्रति पूर्ण स्वास्थ्य लाभको कामना गरेर बिदा हुन्छु। धन्यवाद।